Tutiampi dhammang saranang gacchami. Tutiampi dhammang saranang gacchami. Tutiampi sanghang saranang gacchami. Tutiampi sanghang saranang gacchami. Tutiampi buddhang saranang gacchami. Tutiampi buddhang saranang gacchami. Tutiampi dhammang saranang gacchami. Tutiampi dhammang saranang gacchami. Tutiampi sanghang saranang gacchami. Tutiampi sanghang saranang gacchami. आज 2078 साल माघ 15 गते शनिबार हरेक हप्ता चाहिँ यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा सञ्चालन भइरहेको जुन हरेक शनिबार ध्यान अभ्यास गर्ने दान पुण्य आदि पुण्य धर्महरू सञ्चय गर्ने विशेष गरिकन ध्यान अभ्यास गर्ने र धर्म श्रवण गर्ने कार्यक्रम चलि आइराखेकोमा अहिलेको समय भएको छ धर्म श्रवण गर्ने। यस धर्म श्रवणलाई यहाँसम्म आउनुभई धर्म श्रवण गरी पुण्य कमाउनको लागि उपस्थित भइरहनुभएका उपासक उपासिकाहरू त्यस्तै प्रत्यक्ष प्रसारणद्वारा धर्म श्रवण गरिराख्नुभएका श्रद्धालु धर्मप्रेमी उपासक उपासिकाहरू तपाईहरुलाई थाहा भइसकेको कुरा हो। आजको उपदेशको शीर्षक रहेको छ प्रमाद र अप्रमाद। जुन प्रमाद र अप्रमाद शीर्षकमा गएको शनिबार पनि मैले उपदेश गरेको थिएँ। त्यसो हुँदाखेरि आज दोस्रो भागको रूपमा त्यही शीर्षकलाई लिएर प्रमाद र अप्रमाद भन्ने शीर्षकलाई नै लिएर आज हामीहरू धर्म श्रवण गराउने गर्नेछौँ।
गएको शनिबार हामीले विशेषतः प्रमादको बारेमा चर्चा गरेका थियौँ। प्रमाद भनेको के हो, बेहोसीपन भनेको के हो, उन्माद भनेको के हो भनेर हामीले विस्तृत रूपमा चर्चा गर्यौँ। जुन अलग हुनुपर्ने काम कुराहरू छन्, जुन त्याग्नुपर्ने काम कुराहरू छन्, ती अलग हुनुपर्ने त्याग्नुपर्ने काम कुराहरूलाई नत्याग्नु, ती काम कुराहरूबाट अलग नहुनु प्रमाद हो। त्यति मात्र नभइकन सम्पादन गर्नुपर्ने, अभ्यास र आचरण गर्नुपर्ने जुन राम्रा काम कुराहरू छन्, जुन पुण्यहरू छन्, जुन कुशल धर्महरू छन्, ती धर्महरूलाई सम्पादन नगर्नु पनि प्रमाद हो भनेर हामीले प्रमादको बारेमा चर्चा गर्यौँ। सँगसँगै हामीले भनेका थियौँ 5वटा काम गुण धर्महरूमा आफ्नो चित्तलाई छाडा रूपमा छोडिराख्नु, व्यवस्था गरी छोडिराख्नु, जेसुकै होस् भनेर व्यवस्था गरी बेढङ्ग रूपमा कुनै पनि अलिकति पनि ख्याल नगरिकन, राम्रो होला नहोला भनी विचार नगरिकन शरीरलाई, मनलाई त्यो 5वटा काम गुण धर्महरूमा छोडिराख्नु पनि प्रमाद नै हो भनेर पनि हामीले चर्चा गर्यौँ। सँगसँगै आफूले गरिसकेका, सम्पादन गरिसकेका कुशल धर्महरूलाई अझ स्थिर हुने गरी, लामो समयसम्म टिक्ने गरी, त्यसलाई घट्न नदिकन संरक्षण गरिराख्नु, त्यो कामबाट पनि हामीले चुक्नु पनि प्रमाद नै हो भनेर पनि हामीले चर्चा गर्यौँ। त्यसो हुँदा छोटकरीमा अघि नै भने जस्तै सम्पादन अलग हुनुपर्ने काम कुराहरूबाट अलग नहुनु, त्याग्नुपर्ने काम कुराहरूलाई नत्याग्नु, सम्पादन गर्नुपर्ने काम कुराहरूलाई सम्पादन नगर्नु वा आचरण र अभ्यास गर्नुपर्ने धर्महरूलाई आचरण र अभ्यास नगर्नु के हो त भन्दाखेरि प्रमाद हो भनेर हामीले चर्चा गरिसकेका छौँ। सँगसँगै हामीले प्रमाद कति प्रकारका छन् भनेर पनि हामीले चर्चा गर्यौँ। आज त्यही प्रमादलाई अझै तपाईहरूलाई प्रष्ट हुने गरी म बुझाउने कोसिस गर्छु। सँगसँगै केही कथाहरू भनेर पनि प्रमादी भयो भने हामीलाई के कस्तो बेफाइदा हुन्छ, के कस्तो हामी अनर्थमा पुग्छौँ भन्ने कुरा पनि आज हामी चर्चा गर्छौँ। प्रमाद जुन त्याग्नुपर्ने कुराहरूलाई नत्याग्नु, सम्पादन गर्नुपर्ने कुराहरूलाई सम्पादन नगर्नु। जस्तो कि हामीहरू प्राणी भएको कारणले गर्दा, मनुष्य भएको कारणले गर्दाखेरि हामी आहारबाट अलग भएर बस्न सक्दैनौँ, खानेकुराबाट हामी अलग भएर बस्न सक्दैनौँ। जीवनलाई, हाम्रो शरीरलाई जीवितमान बनाइराख्नको लागि खानेकुराहरू हामीले खानुपर्ने हुन्छ। तर संसारमा भएका जति पनि खानेकुराहरू छन् ती सबै हाम्रो शरीरलाई उपयुक्त हुन्छ, फाप्छ भन्ने छैन।
आफ्नो शरीर अनुसार कसैलाई कुनै खाद्यान्न कुनै खाना पच्छ अनुकूल हुन्छ फाप्छ भने कसैलाई त्यही खानेकुरा फाप्दैन अनुकूल हुँदैन लाभदायी हुँदैन। त्यसो हुँदाखेरि हामीले के गर्छौं त भन्दाखेरि आफ्नो शरीरलाई नफाप्ने अनुकूल नहुने हानि गर्ने लाभदायी नहुने खानेकुराहरू हामीले के गर्नुपर्दछ त भन्दाखेरि त्याग्नुपर्छ। किन त्याग्नु पर्यो त भन्दाखेरि शरीरलाई नफाप्ने आफ्नो शरीरलाई नफाप्ने अनुकूल नहुने लाभदायी नहुने शरीरलाई वा स्वास्थ्यलाई बिगाडिदिने त्यस्ता खानेकुराहरू खायौं भने हामीलाई रोगहरू लाग्छ। हामीलाई रोगहरू लाग्छ। रोगहरू लाग्नु मात्र नभइकन कहिलेकाहीँ त ज्यानै पनि जान सक्छ। त्यस्तो बेफाइदा नहोस् भनेर हामी के गर्छौं त भन्दाखेरि आफ्नो शरीरलाई अनुकूल नहुने फाइदा नहुने हानि गर्ने खालका खानेकुराहरू हामी त्याग्छौं। ती खानेकुराहरूबाट अलग हुन्छौं। त्यस्तै नै यहाँनिर प्रमाद जुन अलग हुनुपर्ने त्याग्नुपर्ने जुन पाप कुराहरू छन् पाप धर्महरू छन् अपुण्यहरू छन् ती पापहरू अपुण्यहरू अकुशलहरूलाई हामीले त्यागेनौं भने के हुन्छ त भन्दाखेरि यो जन्ममा पनि हामीलाई फाइदा हुँदैन बेफाइदा हुन्छ सुख हुँदैन दुःख हुन्छ अर्थ हुँदैन अनर्थ हुन्छ हित हुँदैन अहित हुन्छ कल्याण हुँदैन अकल्याण हुन्छ। सँगसँगै आउने जन्महरूमा पनि अझ दुःखमय जीवन हामीले बिताउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि के त भन्दाखेरि त्याग्नुपर्ने कुराहरूलाई हामीले त्याग्नुपर्छ। अलग हुनुपर्ने कुराहरूबाट हामी अलग हुनुपर्छ। त्योबाट हामी चुक्यौं भने के भयौं त भन्दाखेरि हामी प्रमादी भयौं। अनि शरीरलाई अनुकूल नहुने फाइदा नहुने नफाप्ने खानेकुराहरू हामीले त्याग्ने मात्र नभइकन शरीरलाई अनुकूल हुने फाइदा हुने शरीरलाई स्वस्थ बनाउने शरीरलाई दीर्घकालसम्म टिकाउने खानेकुराहरू पनि त हामीले खानुपर्छ नि। त्याग्ने कुराहरू मात्र त्याग्यौं त्याग्नुपर्ने खाद्यान्नहरू मात्र त्याग्यौं तर शरीरलाई जुन किसिमको पौष्टिक तत्त्वहरू चाहिने हो फाइदा गर्ने खालका तत्त्वहरू चाहिने हो ती तत्त्वहरूले सम्पन्न भएका खाद्यान्नहरू खानेकुराहरू हामीले खाएनौं भने पनि हाम्रो स्वस्थ हाम्रो शरीर लामो समयसम्म टिकिराख्न सक्दैन स्वस्थ भइराख्न सक्दैन। रोगहरूले सजिलै हामीलाई ग्रसित गर्नेछ रोग लाग्नेछ अनि के हुन्छ त भन्दाखेरि हामी अल्पायु हुन पुग्छौं आयु छोटिन पुग्छ। त्यसो हुँदा शरीरलाई फाइदा हुने अनुकूल हुने खाद्यान्नहरू पनि हामीले खानुपर्छ। अहिलेको समयमा जुन हामी भिटामिनहरू भन्छौं पौष्टिक तत्त्वहरू भन्छौं मिनरल्सहरू भन्छौं तिनीहरू पनि आवश्यकता अनुसार हामीले खानुपर्छ। अनि मात्र हाम्रो यो शरीरलाई स्वस्थ राखिकन जति आयुसम्म हामी बाँच्नु पर्ने हो त्यो आयुसम्म हामी बाँच्न सक्छौं जीवन गुजारा गर्न सक्छौं। त्यसरी नै अलग हुनुपर्ने पाप धर्महरूबाट अलग मात्र भएर हामीलाई पुग्दैन कि आचरण र अभ्यास गर्नुपर्ने पुण्य कुशल धर्महरूलाई पनि हामीले आचरण र अभ्यास गर्नुपर्दछ। जसको कारणले गर्दाखेरि यो जीवन पनि हाम्रो सुखमय हुन्छ यो जीवन पनि हाम्रो कल्याणमय हुन्छ यो जीवन पनि हाम्रो अर्थपूर्ण हुन्छ
सँगसँगै आउने जन्महरू पनि हाम्रो सुखमय हुन्छ। सुखमय हुनु मात्र नभइकन चाँडोभन्दा चाँडो हामी दुःखबाट मुक्त भइकन निर्वाणलाई साक्षात्कार पनि गर्न सक्ने हुन्छौँ। त्यसो हुँदाखेरि हामीले आचरण र अभ्यास गर्नुपर्ने काम कुराहरू वा पुण्य धर्महरूलाई पनि हामीले आचरण गर्नुपर्दछ। त्यसरी आचरण गर्नुपर्ने धर्महरूलाई हामीले आचरण गर्न सकेनौँ भने पनि त्यो पनि के नै भयो त भन्दाखेरि हाम्रो प्रमाद भयो। हामी मानिसहरूमा यो प्रमाद अत्यन्त व्याप्त भइराखेको छ। हामी अति बेहोसी छौँ। त्यसो हुँदाखेरि प्रमादलाई अझै छोट्याएर भन्ने हो भने प्रमाद भनेको के हो त भन्दाखेरि सती या विपवासो। सती भनेको स्मृति, विपवासो भनेको अलग भएर बस्नु भनेको मतलब के हो त भन्दाखेरि बेस्मृति भएर बस्नु नै के हो त भन्दाखेरि प्रमाद हो। स्मृतिवान भएर बस्नु पर्नेमा स्मृतिवान नभइकन बेस्मृति भएर बेहोसी भएर बस्नु नै के हो त भन्दाखेरि प्रमादको सबभन्दा छोटो अर्थ हो। अब हामीहरूलाई आफैलाई एकचोटि निहालेर हेर्यौँ भने हामी कति प्रमादी छौँ। दैनिक जीवनमा हामी कति प्रमादी छौँ, हामी कति बेहोसी छौँ, कति हामी उन्माद छौँ, बेस्मृति भएर बस्छौँ। त्यो हामीले आफैलाई एकचोटि विचार गरेर हेर्यौँ भने प्रायःजसो हामी प्रमादी भएर बसेको समय नै बढी हुन्छ। एक दिन मात्र होइन, 2 दिन मात्र होइन, हरेक दिन भने जस्तै प्रमादी भएर बसेको समय नै हाम्रो बढी छ। जसको कारणले गर्दाखेरि के भइराखेको छ त भन्दाखेरि धन सम्पत्तिको विनाश भइराखेको छ। आर्जन गर्नुपर्ने धन सम्पत्तिलाई आर्जन गर्न नसक्नु छँदैछ। आर्जन गरिसकेको धन सम्पत्तिको पनि विनाश भइरहेको छ। आर्जन गर्नुपर्ने, ग्रहण गर्नुपर्ने सिपहरू, शिल्पहरू, विद्याहरूलाई सिक्न नसक्नु छँदैछ। सिकिसकेका विद्याहरू, शिल्पहरू पनि नाश भइरहेका छन्। आफूसँग भएका इष्ट मित्र, परिवार, साथी सङ्गीहरू नभएकाहरूलाई बनाउने त परै जाओस्, भएकाहरू पनि आफूबाट टाढा भइकन मेलमिलाप भइकन बस्न नसक्ने भइराखेका छन्। एक आपसमा कलह, झै झगडा भइराखेका छन्। कसैको त जीवन नै अति कष्टमय भइराखेको छ, अति कष्टमय भइराखेको छ। के को कारणले गर्दा त भन्दाखेरि प्रमादको कारणले गर्दा। प्रमादको कारणले गर्दाखेरि अति कष्टमय जीवन भइराखेको छ। यसका विभिन्न उदाहरणहरू छन्। हाम्रो त्रिपिटकमा पनि विभिन्न जातका कथाहरूलाई हामीले हेर्ने हो भने पनि प्रमादको कारणले विनाश भएका, ध्वस्त भएका, नष्ट भएका, जीवन नै सखा भएका धेरै उदाहरणहरू हामीले पाउन सक्छौँ। ती विभिन्न उदाहरणहरूमध्ये महाधनसिद्धि वठु वा कथा भनेर तपाईँले त्रिपिटकमा हेर्नुभयो भने पढ्न पाउनुहुनेछ। महाधन सिद्धि, महाधन भनेको धेरै, धन भनेको धन सम्पत्ति, सेठी भनेको सेठ, अत्यन्त धनवान, धेरै धन सम्पत्तिले परिपूर्ण भएको सेठको कथा।
एक समय भगवान बुद्ध वाराणसीमा विहार गरिराख्नु भएको समयको कुरा हो। जहाँ कि महाधन भन्ने अत्यन्त धनले सम्पन्न भएको सेठ कतिसम्म धन सम्पत्ति थियो त भन्दाखेरि 80 करोड धन सम्पत्तिले, त्यति बेलाको 80 करोड भन्ने हो भने अहिलेको जमानामा अझै बढी हुन्छ। त्यति बेला नै 80 करोड धन सम्पत्तिले सम्पन्न भएको सेठ त्यस्तो परिवारमा जन्मेर त्यस्तो परिवारमा जन्मेता पनि आमा बुवाहरूले हामीसँग त यति धेरै धन सम्पत्ति छ, आफ्नो छोरालाई के पढाइराख्नु पर्यो र के शिल्प विद्या सिकाइराख्नु पर्यो र भएको धन सम्पत्तिले नै जीवन गुजारा गर्न मिलिहाल्छ नि भनिकन त्यस्तो विचार गरिकन आफ्नो छोरालाई शिल्प विद्या आदि सिक्नुपर्ने कुराहरूलाई नसिकाइकन नाच्ने, गाउने, बाजा बजाउने यस्तो भुलभुलैयाहरूलाई मात्र सिकायो। आमा बुवा भइसकेपछि आमा बुवाहरूको कर्तव्य हुन्छ आफ्नो छोराछोरीहरूलाई राम्रो कुरा सिकाउनु, नराम्रो कुराहरू नगरोस् भनेर ती नराम्रो कुराहरूबाट अलग हुनको लागि पनि रोक्नुपर्ने जिम्मेवारी आमा बुवाहरूमा हुन्छ। त्यो कर्तव्य धर्मबाट अचूक हुन पुग्यो भने छोराछोरी त जन्मायो तर छोराछोरीहरू कामै नलाग्ने गरी बिग्रिन सक्छ, कामै नलाग्ने गरी बिग्रिन सक्छ। यो कथामा पनि त्यस्तै भएको छ। परिवारमा भएको 80 करोड धन सम्पत्तिको कारणले गर्दा छोराछोरीहरूलाई सिकाउनु पर्ने, छोरालाई सिकाउनु पर्ने शिल्प विद्या कुनै राम्रो कुराहरू नसिकाइकन नाच्ने, गाउने, बाजागाजा बजाउने यस्तो कुराहरू मात्र सिकाएर आमा बुवा बलियो भए। छोराको हातमा 80 करोड धन सम्पत्ति छ। त्यही सहरमा अर्को एउटा परिवारमा पनि 80 करोड धन सम्पत्ति भएको परिवार, जसको परिवारमा आमा बुवा र एउटा छोरी मात्र। त्यो परिवारको आमा बुवाले पनि छोरीलाई त्यसरी नै सिक्नुपर्ने, सिकाउनु पर्ने शिल्प विद्याहरूलाई नसिकाइकन नाच्ने, गाउने, बाजागाजा बजाउने यस्तो कामहरू मात्र सिकाएर पल्लो भए। पछि त्यो सेठको छोरा र सेठको छोरी विवाह बन्धनमा बाँधे। दुवै परिवारको सम्पत्तिलाई जम्मा गर्दाखेरि अब कति भयो त भन्दाखेरि 160 करोड भइसक्यो। यसो विचार गर्दाखेरि हुन पनि हो, यदि 160 करोड धन सम्पत्ति भनेको जीवनभर खर्च गरेर पनि खर्च गर्न गाह्रो हुन्छ। तर हामीले त्यसलाई सही सदुपयोग गरेन भने चाहिँ कति बेर पनि लाग्दैन त्यो सम्पत्ति नष्ट हुनको लागि। प्रमादी भयो भने कति बेर पनि लाग्दैन। आखिर त्यही भयो। नाच्न, गाउन, बाजागाजा बजाउन मात्र भुलिरहेको त्यो सेठको छोरा पछि के पनि गर्न थाल्यो त भन्दाखेरि ढुट्टहरूको सङ्गतमा परेर जाँड रक्सी पनि खान थाल्यो। यसरी जाँड रक्सी खाने, ढुट्टहरूको सङ्गत गर्ने, त्यस्तै नाच्ने, गाउने, बाजागाजा बजाउने व्यक्तिहरूलाई अगाडि राखेर तिनीहरूलाई धन सम्पत्ति जथाभावी रूपमा दिने यस्तो कार्यहरू गर्न थालेपछि आफूसँग भएको 80 करोड पनि
केही समय नबित्दै ध्वस्त हुन पुग्यो, नष्ट हुन पुग्यो भने आफ्नो श्रीमतीसँग भएको वा लिएर आएको जुन 80 करोड धन सम्पत्ति छ, त्यो सम्पत्ति पनि के भयो त भन्दाखेरि नाश हुन पुग्यो। भएको धन सम्पत्ति मात्र नभइकन जब हामी सुरापान गर्न खोज्छौँ, जसको जुन बेला त्यसको लत लाग्छ त्यति बेला छुटाउन गाह्रो हुन्छ। जब ठुल्ठाहरूको सङ्गत लाग्छ, जब नाच्ने गाउने बाजागाजा बजाउने आदि पञ्चकाम गुणधर्महरूमा आफ्नो चित्तलाई जुन छाडा रूपमा छोडिराख्ने स्वभाव हुन्छ, त्यति बेला त्यहाँबाट फेरि उम्किनको लागि अति गाह्रो हुन्छ। प्रमाद भनेकै त्यही हो। हामीले चर्चा गरेर आइसक्यौँ। पञ्चकाम गुणधर्महरूमा आफ्नो चित्तलाई, मनलाई जेसुकै होस् भनेर छाडा रूपमा छोडिराख्यो भने त्यो प्रमादले अन्ततः हामीलाई के गर्छ त भन्दाखेरि विनाश गर्छ। त्यही भयो, भएको सम्पत्तिहरू पनि गयो, घरमा भएका सम्पूर्ण सामग्रीहरू पनि बेच्दा बेच्दा अन्ततः घरसम्म पनि सबै के हुन पुगे त भन्दाखेरि नष्ट हुन पुगे। आखिरमा के भयो, ती सेठको छोरा र उसको जान अन्ततः के हुन पुगे त भन्दाखेरि माग्नेहरू हुन पुगे। 160 करोड धन सम्पत्ति भएका ती धनाढ्यहरू अन्तिममा के हुन पुगे त भन्दाखेरि बाटोमा हिँडेर मागेर खाने व्यक्तिहरू हुन पुगे, अरूले फालेको जुठोलाई खाने व्यक्तिहरू हुन पुगे। त्यही कुरालाई एक दिन भगवान बुद्धले देख्नु भएर आयुष्मान आनन्दलाई उहाँले आज्ञा गर्नुभएको थियो। हेर आनन्द, यी दम्पतिहरू केही गरी पहिलो वयस्कमा नै गृह त्याग गरेर धर्मलाई आचरण र अभ्यास गर्ने हो भने सेठको छोरा अनन्त हुन सक्ने क्षमता उसमा थियो, अनि जान अनागामी हुन सक्ने क्षमता उनीहरूमा थियो। यदि प्रवचित नभइकन पहिलो वयस्कमा उनीहरूले व्यापारहरू गर्ने हो भने यो सहरको अग्र सेठ हुने क्षमता वा कर्म उनीहरूमा थियो, तर भयो त भन्दाखेरि भएन। प्रथम वयस्कमा प्रथम उमेरमा केही गरी गर्न नसकेर दोस्रो उमेर वा वयस्कमा मात्र गृह त्याग गरेर ध्यानाभ्यास गर्ने हो भने सेठ पुत्र अनागामी हुन सक्ने क्षमता थियो, उसको जहान सगरागामी हुन सक्ने क्षमता थियो। केही गरी प्रवचित नभइकन गृहस्थमा नै बसेर व्यापार बिजनेस गर्ने हो भने यो सहरको दोस्रो अग्रसेठ हुने क्षमता उनीहरूमा थियो, कर्म थियो, तर त्यो पनि हुन सकेन। होइन, दोस्रो उमेर दोस्रो वयस्कमा पनि गर्न नसकेर यदि कमसे कम अन्तिम वयस्कमा मात्रै गृह त्याग गरेर विपसना भावना ध्यान धर्म अभ्यास गर्ने हो भने सेठी पुत्र सगरागामी हुन सक्थ्यो, उसको जान छोटापन्न हुन सक्थ्यो। त्यो पनि भएन। यदि व्यापार बिजनेस गर्ने हो भने यो सहरको तेस्रो सेठ हुन सक्ने क्षमता थियो, तर सबै केले ध्वस्त गर्यो, नष्ट गर्यो त भन्दाखेरि उनीहरूको जुन प्रमाद छ, अलग हुनुपर्ने काम कुराहरूबाट अलग हुन नसक्नु अनि सम्पादन गर्नुपर्ने काम कुराहरूलाई सम्पादन गर्न नसक्नु कारणले गर्दा त्यति राम्रो कर्म बोकेर आए पनि त्यति ठुलो सामान्य कर्म होइन। मनुष्य भएर पनि जन्म लिइराखेका छन्। भगवान बुद्धको पालामा पनि, भगवान बुद्ध जीवितमान भइरहेको अवस्थामा पनि मनुष्य भएर जीवन लिन पाइराखेका छन्। त्यति मात्रै नभइकन कति धेरै कति
ठुलो कर्म पुण्य बोकेर आएका हुन् त भन्दाखेरि प्रवचित भएर कोही ध्यान अभ्यासहरू गर्ने हो भने अरहन्त हुने अनागामी हुन सक्ने कर्म बोकेर आएका वा गृहस्थी नै भए पनि अग्रसेठ हुने कर्म बोकेर आएका चान्किने होइन, सानोतिनो कर्म बोकेर आएका होइनन्। तर पनि ती सबै मौकाहरू अवसरहरू केको कारणले गर्दा उनीहरूले पाएनन् त भन्दाखेरि प्रमादको कारणले गर्दा, बेहोसीपनको कारणले गर्दाखेरि ती सबै सुख भोगहरू, लोकोत्तर सुख भोग पनि उनीहरूले गर्न पाएनन्, लौकिक सुख भोग पनि उनीहरूले गर्न पाएनन्। केको कारणले गर्दा? प्रमादको कारणले गर्दा। यसरी नै हाम्रो जीवनमा, हाम्रो समाजमा पनि हामीले देख्न सक्छौँ, प्रमादको कारणले गर्दाखेरि धन सम्पत्तिहरू विनाश भएका, धन सम्पत्तिहरू ध्वस्त हुन पुगेका, धन सम्पत्तिहरू स्वाहा हुन पुगेका मानिसहरू हामी अनगिन्ती रूपमा देख्न सक्छौँ। विभिन्न कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दा बेहोसी हुँदाखेरि सम्पत्तिहरू ध्वस्त हुन्छ। बेहोसी हुन आग लागि भएर पनि सम्पत्ति ध्वस्त हुन्छ। जब हामी बेहोसी हुन्छौँ, बेस्मृति हुन्छौँ, ख्याल गर्न सक्दैनौँ, आगो पनि लाग्छ। जब हामी बेहोसी हुन्छौँ, बेस्मृति हुन्छौँ, चोरहरूले मौका पाएर पनि चोरेर पनि लाग्छ। भुल्नु नहुने कुराहरूमा हामीले जब हामी भुलेर बस्छौँ त आफ्नो घरको धन सम्पत्ति पनि हामीलाई ख्याल हुँदैन। चोरेर लग्छ है, चोरेर लग्छ भन्ने यतिसम्म पनि हामीलाई ख्याल हुँदैन। ए आगो लाग्न सक्छ है भन्ने त्यतिसम्म पनि ख्याल हुँदैन। अझ दैनिक रूपमा भने जस्तै बेहोसीको कारणले गर्दाखेरि आफ्नो घरमा भएका अमूल्य सामानहरू त हामी कति फुटाउँछौँ। यी त हुन् साना साना कुराहरू। सबै केको कारणले गर्दा हुन्छ त भन्दाखेरि हाम्रै बेहोसीपनको कारणले गर्दा, बेस्मृतिको कारणले गर्दा भएका धन सम्पत्तिहरू पनि के हुन्छन् त भन्दाखेरि स्वाहा हुन पुग्छन्, नष्ट हुन पुग्छन्, ध्वस्त हुन पुग्छन्। त्यस्तै गरिकन धन सम्पत्ति मात्रै विनाश हुने होइन, अझ कसैको त ज्यानै जान्छ। सानोतिनो बेस्मृतिको कारणले गर्दा लड्ने यस्तो कुराहरू, घाउ हुने यस्तोहरू त छँदै छन्। बेस्मृतिको कारणले गर्दाखेरि, बेहोसीपनको कारणले गर्दाखेरि खाना नहुने, खाद्यान्नहरू खाना नहुने हो भनेर थाहा नहुँदै पनि आसक्तिको कारणले गर्दाखेरि हामीले त्याग्न नसकेर कति खानेकुराहरू खाइराखेका हुन्छौँ। ए शरीरलाई हुँदैन है, शरीरलाई हुँदैन है, मेरो शरीरमा यस्तो रोग छ है, मेरो शरीरमा डायबिटिज छ, मधुमेह छ है, कोलेस्ट्रोल छ है, यो खानेकुरा त खानु हुँदैन भनेर थाहा हुँदाहुँदै पनि हामी आसक्तिको कारणले गर्दा, प्रमादको कारणले गर्दा हामी त्याग्न सक्दैनौँ। जसको कारणले गर्दाखेरि रोग अझै बल्झिएर आउँछ, अझै बल्झिएर आउँछ, जसको कारणले गर्दाखेरि रोगलाई निर्मूल गर्न, उपचार गर्न नसक्ने नै भएर आउँछ। अन्ततः जीव ज्यानको नै खतरासम्म पनि भएर आउँछ। यी सबै कुराहरू के हुन्छ भन्दाखेरि त्याग्न नसक्नु, सँगसँगै पञ्चकाम गुणधर्महरू प्रतिको हाम्रो जुन आसक्ति छ त्यसको कारणले गर्दाखेरि पनि स्वस्थमा खराबीपन आउनुको साथसाथै जीवनै हाम्रो के हुन्छ त भन्दाखेरि नाश भएर जान्छ। हामी मानिसहरूमा मात्रै हुने कुरा होइन, यो देउताहरूमा पनि हुन्छ। तपाईहरुलाई सुन्नु भएकै कुरा हो। हामी मानिसहरूमा भन्दा पनि देवलोकमा देवताहरूले भोग्ने काम गुण सम्पत्तिहरू भनेका अझै
धेरै गुना रमणीय छन्, धेरै गुना आसक्ति गर्ने खालकाहरू छन्, धेरै गुना उत्तम छन्, जसको कारणले गर्दा ती देव देवताहरू कुशल कर्म गर्न भुल्नु त छँदैछ, कुशल कर्म गर्न भुल्नु त छँदैछ। यस्तो देवताहरू पनि छन् कि ती 5वटा काम गुण धर्महरूमा भुलेर खेलेर आफूले जुन समयमा खानुपर्ने खाद्यान्न हो, खाना हो, आहार हो, त्यसलाई नै खान बिर्सिने देवताहरू पनि छन्, जुन देवताहरूलाई खिड्डा पडोसीका देवता भनेर भनिन्छ। खिड्डा पडोसीका ती देवताहरू यतिसम्म बेहोसी हुन्छन्, बेस्मृति हुन्छन्, प्रमाणी हुन्छन् कि आफूले समयमा खानुपर्ने खाद्यान्न खान नै भुल्छन्। खायो कि खाइसक्यो कि खाइसके छैन भनेर त्यतिसम्म पनि सम्झँदैन, जसको कारणले गर्दाखेरि जुन समयमा आहार लिनुपर्ने हो, सेवन गर्नुपर्ने हो, त्यो आहार सेवन गर्ने समय नागेर जान्छ। अनि जब नागेर जान्छ अब पछि खान्छु भनेर पाउँदैन। हामी मानिसहरूको जस्तो शरीर हुँदैन देवताहरूको, उनीहरूको कम्मज काया भन्ने जुन कर्मको कारणले प्राप्त भएको शरीर छ, त्यो शरीर हाम्रो भन्दा मन्द हुन्छ, कलिलो हुन्छ। तर त्यसको फेरि उल्टा जुन कम्मज तेज धातु भनेर पाचन गर्ने जुन तेजो धातु छ, त्यो भने अत्यन्त बलियो हुन्छ। हामी मानिसहरू चाहिँ त्यसको उल्टो हुन्छ। हाम्रो कम्मज कर्मको कारणले प्राप्त भएको हाम्रो शरीर चाहिँ बलवान हुन्छ, अनि कर्मको कारणले प्राप्त भएको तेजो धातु चाहिँ हाम्रो अलिकति मन्द हुन्छ। त्यही भएर हामी एक दिन नखाए पनि हामी मर्दैनौँ, 2 दिन नखाए पनि हामी हट्टपट्ट मर्दैनौँ। तर देवताहरूको त्यस्तो हुँदैन। एक साथ नखाने बित्तिकै त्यो खानुपर्ने समयमा खाएन भने त्यो देवता के हुन्छ त भन्दाखेरि त्यो कम्मज तेज धातुको कारणले गर्दा उसको शरीर नष्ट भएर जान्छ, सुकेर जान्छ। समय नागिसकेपछि अब जतिसुकै खाओस्, अब त्यो सुकिसकेको शरीरलाई फेरि पहिलेकै अवस्थामा ल्याउन सक्दैन। त्यहाँनिर उदाहरण पनि दिएको छ, जस्तो कि अत्यन्त टन्टलापुर घाममा अत्यन्त तातो भइराखेको चट्टानको माथि राखेको जुन कमलको फुल छ, त्यो कमलको फुल सुकिसकेपछि अब त्यो कमलको फुललाई जतिसुकै पानी दिउन, जतिसुकै पानीमा हालिराखन, फेरि त्यो फुल पहिला जस्तो हुन सक्दैन कुनै हालतमा। त्यस्तै नै त्यो खिड्डा पडोसीका भन्ने देवताहरूले आफू कामगुण धर्महरूमा भुलेर जब आफूले खाना खानुपर्ने समयमा खान सक्दैन, नागेर जान्छ, त्यसको कारणले गर्दा उसको शरीर सुकेर गएर अन्ततः ज्यानै जान्छ। त्यो पनि के को कारणले गर्दा भयो त भन्दाखेरि पञ्चकाम गुण धर्महरूमा भुल्ने जुन प्रमाद छ, त्यो प्रमादको कारणले भइराखेको छ। समाजमा पनि छ, हाम्रो समाजमा पनि छ, हाम्रो देशमा पनि छ, हाम्रो विश्वमा पनि छ। प्रमादको कारणले गर्दा जीव ज्यानै गएका व्यक्तिहरू पनि अवश्य छन्। प्रमाद भनेको त्यति दुःखकर हुन्छ, त्यति बेफाइदाको हुन्छ, जीव जानै पनि जान सक्छ, जीव ज्यानै जान सक्छ। त्यस्तै गरी अघि नै मैले भने थिएँ, भएका परिवारहरू नयाँ इष्टमित्र परिवारहरूलाई सङ्ग्रह गर्नु त परै जाओस्, बेस्मृति बेहोसीपनले गर्दा भएको परिवार इष्टमित्रहरू पनि हामी गुमाउँछौँ, झैझगडा हुन्छ, उनीहरूसँग कलह
विवाद भएर हामी बसिराख्नु पर्ने हुन्छ। प्राप्त गर्नुपर्ने यशोकीर्ति हामी पाउँदैनौँ, परिवार हामी पाउँदैनौँ। तपाईले बोडी राजकुमारलाई तपाईले सुन्नुभएको होला। बोडी राजकुमार सानसुने व्यक्ति पनि होइन। आमाको कोखमा हुँदाखेरिदेखि नै त्रिशरणमा जाने बोडी राजकुमार हो। 3 चोटिसम्म आमाको कोखमा हुँदाखेरि एकचोटि, सानो बच्चा हुँदाखेरि नै एकचोटि, जान्ने बुझ्ने अवस्था भइसकेपछि एकचोटि, त्यसरी 3 चोटिसम्म त्रिशरण ग्रहण गर्ने व्यक्ति हो बोडी राजकुमार। तर उसको सन्तान थियो त भन्दाखेरि थिएन, सन्तान थिएन। उसले सन्तान नपाउनुको कारण के हो त भन्दाखेरि पहिलेको कुनै एक जन्ममा सयौं व्यक्तिहरूसँग समुद्र यात्रा गर्दाखेरि ढुङ्गा बिग्रेर वा जहाज बिग्रेर आफ्नो जानसँग कुनै एउटा टापुमा पुग्न गएका थिए। बाँच्न पनि ती 2 जना मात्रै बाँचेका थिए कर्मको कारणले गर्दा। त्यो टापुमा पुगिकन त्यो टापु कस्तो थियो त भन्दाखेरि धेरै चराहरूको बसोबास गर्ने टापु थियो। त्यो टापुमा पुगेका ती दम्पति भोकको कारणले गर्दा उनीहरूले के गर्न पुगे त भन्दाखेरि त्यहाँ भएका चराहरूको अन्डालाई आगोमा पोलेर उनीहरूले खाएका थिए जिन्दगीभर। अझ कहिले कहिले त अन्डा मात्रै नभइकन साना चराहरूको बच्चालाई सुद्धा उनीहरूले त्यहाँ खाएका थिए। जसको कारणले गर्दाखेरि भगवान बुद्धको पालामा जन्म लिइकन त्यसरी 3 चोटिसम्म सानै उमेरदेखि त्रिशरणको शरणमा गए तापनि त्यो कर्मको विपाकले गर्दाखेरि उनीहरूले सन्तान पाउने कर्म भोगेर आए। त्यति बेला भगवान बुद्धले आज्ञा गर्नुभएको थियो, यदि तिमीहरूमध्ये एकजनाले मात्र त्यति बेला अप्रमादी भएर जिन्दगी भर नभए पनि कमसे कम एक वयस्क वा एक उमेरमा तिमीले त्यसरी चराचुरुङ्गीहरूको अन्डालाई वा चराचुरुङ्गीहरूको बच्चालाई त्यसरी पोलेर खाएर नआएका भए तिमीहरूले बच्चा पाउने, सन्तान पाउने थियो। तर तिमीहरूले दुवैजनाले, एकजनाले मात्र होइन, दुवै दम्पतिले जिन्दगीभर एक वयस्कमा पनि एक उमेरमा पनि उनीहरूले छोडेन। त्यो टापुमा जीवनभरि त्यसरी चराचुरुङ्गीहरूको अन्डा, त्यसरी नै चराचुरुङ्गीहरूको बच्चालाई पोलेर खाएर आएको कर्मको कारणले गर्दा बोडी राजकुमार भइकन पनि सन्तान उनीहरूले पाउन सकेन। के को कारणले गर्दा? त्यो पनि प्रमादको कारणले गर्दाखेरि। जति हामी प्रमादी हुन्छौँ, प्रमादी भएर नराम्रो कामहरू गर्छौँ वा त्याग्नुपर्ने काम कुराहरूलाई त्याग्न सक्दैनौँ, यो जीवनबाट कष्टमय जीवन हामीले बिताउनु छँदैछ, दुःखमय जीवन बिताउनु छँदैछ। त्यति मात्रै नभइकन जन्म जन्मान्तर जबसम्म हामीले निर्वाण प्राप्त गर्न सक्दैनौँ तबसम्म ती अकुशलहरूले प्रतिफल दिने जब जब मौका पाउँछ तब तब ती नराम्रा प्रतिफलहरूलाई हामीले भोग्नु पर्ने हुन्छ। अनि दुःख पाउने पनि हामी को नै हौ त भने हामी आफै हौ। पछि मात्र हामी निधारमा हात राखेर पश्चाताप गर्छौँ कि जबसम्म समय हुन्छ, जबसम्म गर्न सक्ने क्षमता हामीमा हुन्छ तबसम्म हामी गर्दैनौँ।
अलिकति ध्यान पनि हामीले हाम्रो जाँदैन, ए गर्नुपर्छ है, यो काम त गर्नुपर्छ है, ए यो काम त गर्नु हुँदैन भनेर हाम्रो ध्यान अलिकति पनि जाँदैन। अझ हाम्रो दिमाग उल्टो हुन्छ, यो गर्नु हुँदैन भने त्यही गर्न मन लाग्छ। जुन काम कुराहरू गर्नु हुँदैन भन्छ त्यही काम कुराहरूलाई गर्न मन लाग्छ। ए यो काम गर्नुपर्छ है, यो कामले राम्रो प्रतिफल दिन्छ भनेर जति भन्यो त्यही काम कुराहरूबाट, त्यही राम्रो कुराहरूबाट हामी अलग किन खोज्छौँ। सबै के को कारणले गर्दा भन्दाखेरि हाम्रो प्रमाद आउने स्वभावको कारणले गर्दा। अनि गर्न नहुने काम कुराहरूलाई गरिसकेपछि, गर्नुपर्ने काम कुराहरूलाई सम्पादन गर्न नसकेपछि हामी के हुन्छौँ त भन्दाखेरि हामी दुखी भएर बस्छौँ, पछि पश्चाताप मानेर बस्छौँ। ल मैले गर्नुपर्ने थियो है, यो कुरा मैले त्याग्नु पर्ने थियो है भनेर हामी पश्चाताप मानेर बस्छौँ। पमट्ट सही चटारो अपाया सक देह सविसार। प्रमादी व्यक्तिहरूको चारवटा अपाय, चारवटा दुर्गतिहरू के जस्तै हुन्छ त भन्दाखेरि सक देह सदैसा आफ्नै घर जस्तै हुन्छ। जुन व्यक्तिहरू प्रमादी छन् ती व्यक्तिहरूको निम्ति चारवटा अपाय भनेको के जस्तै हुन्छ त भन्दाखेरि आफ्नै घर जस्तै हुन्छ। अहिले हामी मनुष्य जीवन प्राप्त गरिराखेको भनेको एकछिन घुम्न आएको जस्तै, एकछिन जस्तो कि हामी घरमा बस्छौँ, आफ्नो घरमा बस्छौँ। सबभन्दा बढी कहाँ नै हामी समय बिताउँछौँ त भन्दाखेरि आफ्नो घरमा बिताउँछौँ। कहिलेकाहीँ बाहिर जान्छौँ, बजार जान्छौँ, अफिस जान्छौँ, स्कुल जान्छौँ, कलेज जान्छौँ, एकछिन मात्र हो। सबभन्दा बढी धेरै समय बिताउने भनेको हामी आफ्नै घरमा बिताउँछौँ। त्यस्तै नै हामी प्रमादी भइराख्यो भने पनि हाम्रो प्रमादी भइराख्यो भने चारवटा अपाय हाम्रो के जस्तै हुनेछ त भन्दाखेरि हाम्रो आफ्नो घर जस्तै हुनेछ। हामी अहिले यहाँ मनुष्य जीवन पाएर पनि प्रमादी भइराख्यो भने चाँडोभन्दा चाँडो हामी आफ्नै घरमा फर्किनु पर्ने हुन्छ। कहाँ त भन्दाखेरि चारवटा अपायमा। हामीहरूको घर, प्रमादीहरूको आफ्नै घर भनेको के हुन्छ त भन्दाखेरि चारवटा अपाय, चट्टारो अपाय। पमट्ट सही प्रमादी भइराख्ने व्यक्तिको चट्टारो अपाय, चारवटा अपायहरू सक ध्येय सदिसा आफ्नो घर, जहिले पनि बस्ने आफ्नो घर जस्तै हुन्छ। अन्ततः कहाँ नै जानुपर्ने हुन्छ त भन्दाखेरि चाँडोभन्दा चाँडो घर नै फर्किनु पर्ने हुन्छ। अनि त्यो घरबाट फेरि निस्केर आउन सजिलो छ त भन्दाखेरि अवश्य पनि सजिलो छैन। त्यहाँ बसेर पश्चाताप गर्नु बाहेक केही हामीले गर्न सक्ने हुँदैन। त्यसको लागि सिट्ठी पुट्ट पेट वठु भनेर तपाईँहरूले त्रिपिटकमा तपाईँहरूले पाउनुहुनेछ। चारजना सेठको छोराहरू, जो सेठको छोराहरू मनुष्य जीवन काश्यप सम्यक समुद्रको पालामा मनुष्य भएर जन्म लिँदाखेरि भगवान बुद्ध भएको, जीवितमान भएको अवस्थामा जन्मेर पनि पुण्य कार्यहरू नगरिकन व्यभिचार गर्ने, पर स्त्रीहरूलाई गमन गर्ने, त्यस्तो अपुण्य काम, अकुशल कामहरूलाई मात्र गर्न पुगेर कहाँ उत्पन्न भएका थिए त भन्दाखेरि ती चारैजना लोहकुम्बी नर्कमा जन्म लिन पुगेका थिए। त्यो लोहकुम्बी नर्क भने लोह भनेको फलाम भनेको,
भटभटी पोलिराखेको जुन फलामको जुन तरल छ हो त्यसमा जहिले पनि त्यस्तो घैँटो वा घ्याम्पो, कुम्भ भनेको घ्याम्पो, भटभटी पोलिराखेको फलामको तरल पदार्थले भरिएको घ्याम्पोमा जहिले पनि जिन्दगीभर आफ्नो कर्म नसकिएसम्म दुःख भोगिराख्नु पर्ने नर्क लोहकुम्भी नर्क। त्यहाँ खसेको चारैजना किन? मनुष्य भएको अवस्थामा धन सम्पत्तिले परिपूर्ण भएर पनि, सेठहरूको छोरा भएर पनि गर्नुपर्ने कुशल कर्महरूलाई नगरिकन, गर्न नहुने अलग नहुने हुनुपर्ने कुराहरूबाट अलग नभइकन प्रमाणित भएको कारणले गर्दा, विशेष गरिकन परस्त्रीहरूलाई गमन गर्ने, बिगार्ने, व्यभिचारहरू गरेको कारणले गर्दा त्यो लोहकुम्भी नर्कमा खसेको। अनि त्यो लोहकुम्भी नर्कमा उनीहरू खस्दाखेरि तलबाट माथिबाट तल पुग्नको लागि, फेदमा पुग्नको लागि 30,000 वर्ष, फेरि त्यो घ्याम्पोको फेदबाट फेरि माथि किनारमा पुग्नको लागि 30,000 वर्ष त्यतिसम्म लाग्थ्यो। त्यसरी 60,000 वर्षपछि ती चारैजना हाम्रो गौतम बुद्धको पालामा किनारमा पुग्दाखेरि टाउको अलिकति निस्किँदाखेरि पश्चाताप मानेर अरूलाई संवेग उत्पन्न गराउनको लागि भने चारैजनाले एउटा एउटा गाथा उच्चारण गर्न लागेको थियो। तर उनीहरूले त्यो गाथाहरू उच्चारण गर्न सकेनन्। चारैजनाले एउटा एउटा शब्द मात्र भन्न सके। एकजनाले स मात्र भन्न सके, एकजनाले न मात्र भन्न सके, अर्कोले डु मात्र भन्न सके, अर्कोले सो मात्र भन्न सके। तपाईहरुले सुन्नु भएको पनि होला, स न डु सो भनेर। अनि त्यो शब्द कसले सुनेको थियो त भन्दाखेरि भगवान बुद्ध जेतवन महाविहारमा बसिराख्नु हुँदाखेरि प्रसेनले कोशल राजाले उसकै कानमा आएर त्यो चारवटा शब्दहरू कसैले भनेको जस्तै गरी सुन्न पुगेको थियो, जसको कारणले गर्दा भगवान बुद्धलाई प्रार्थना गर्न जाँदाखेरि भगवान बुद्धले सत्य तथ्य के हो, त्यो चारवटा शब्दहरू कहाँबाट आए, ती चारवटा शब्दहरू भन्ने को हुन् भनेर त्यति बेला भगवान बुद्धले आज्ञा गर्नुभएको थियो। वास्तवमा त्यो चारवटा शब्द अघिना चार सिंह पुत्रहरूले लोहकुम्भी नर्कबाट 60 वर्षपछि त्यो घ्याम्पोको किनारमा आइपुग्दा टाउको अलिकति निस्किँदाखेरि आफूहरूले सम्यक समुद्र काश्यप सम्यक समुद्रको पालामा मनुष्य भएर जन्म लिएर पनि कुशल कर्म गर्न नसकेको कारणले गर्दा पश्चाताप मानिकन सँगसँगै अरूलाई संवेग उत्पन्न होस् भनी अरूलाई चेतना जगाउनको लागि उच्चारण गर्न लागेको चारवटा गाथाको पहिलो शब्द। त्यो चारवटा गाथा, ती चारवटा गाथाहरू के हो त भन्दाखेरि सबभन्दा पहिलो सेठ पुत्रले उच्चारण गरेको गाथा के हो त भन्दाखेरि 60 वर्ष सहस्राणि परिपूर्णानि सबसो निरय पच्च मानान कदा अंतो भविष्यति। 60 वर्ष सहस्राणि 60,000 वर्ष भइसक्यो रे। परिपूर्णानि 60 वर्ष परिपूर्ण भइसक्यो। त्यो घ्याम्पोमा लोहकुम्भी नर्कमा खसेर किनाराबाट खसेर फेदमा पुग्यो। 30,000 वर्ष त्यो फेदबाट फेरि माथि आयो। टाउको अलिकति मात्र के निस्किन लागेको थियो,
उसले के मात्र उच्चारण गर्न सक्यो? स भनेर मात्र। पुरा गाथा के हो त भन्दाखेरि 60 वर्ष सहस्रानि 60,000 वर्ष परिपूर्ण भइसक्यो यो नर्कमा खसेर दुःख भोगिराखेको। निरये पच्छ मानानं कुटो घडा अन्तो भविष्यति। नर्कमा खसेर नर्कमा दुःख भोगिराखेका हामीहरूको यो दुःख घडा अन्तो भविष्यति कहिले अन्त हुने हो भनेर सबभन्दा पहिलो सेठको छोरालाई पश्चाताप मानिकन उच्चारण गर्न लागेको गाथा, जुन गाथालाई भगवान बुद्धले प्रसेनले कोसला राजालाई बताउनु भएको थियो। सको पुरा गाथा। दोस्रो सेठको पुत्रले उच्चारण गर्न लागेको गाथा कुन हो त भन्दाखेरि उसले त न मात्र उच्चारण गर्न सक्यो, नठी अन्तो कुटो अन्तो न अन्टोपट्टि दिशति तथाहि पकटं पापं तुयं मयं च मारिसा भनेर दोस्रो सेठ पुत्रले उसले भन्न खोजेको के हो त भन्दाखेरि तिम्रो मात्रै होइन मेरो पनि नठी अन्टो यो दुःखको अन्त छैन, कुटो अन्टो अन्त कहाँ छ र? न अन्टोपट्टि दिशति अन्तलाई देख्दैन। अहिले जुन लोहकुम्बी नर्कमा खसेर जुन दुःख भोगिराख्नु परेको छ त्यसको अन्त देख्दैन। तिम्रो मात्र होइन मेरो पनि त्यस्तै हाल छ। अनि त्यो पनि के को कारणले गर्दा भएको त भन्दाखेरि तथाहि पकटं पापं तुयं मयं च मारिसा। साथी हाम्रो दुःखको अन्त किन नभएको त भन्दाखेरि पहिलोको जन्ममा मानिस भएर जन्म हुँदाखेरि पकटं पापं तिमीले जस्तै मैले पनि पाप गरेर आएको थिएँ, त्यसको कारणले गर्दा अहिले दुःखको अन्त देख्दिन भनेर दोस्रो सेठको पुत्रले पश्चाताप मानिकन उच्चारण गर्न लागेको गाथा। तर सबै गाथा उच्चारण गर्न सक्यो, भ्यायो त भन्दाखेरि भ्याएन, न भन्ने मात्र उच्चारण गर्न पायो। त्यस्तै तेस्रो सेठ पुत्रले के मात्र उच्चारण गर्न पायो त भन्दाखेरि डु मात्रै उच्चारण गर्न पायो। पुरा गाथा के हो त भन्दाखेरि डु जीवित म जीवी मह ये सन्ते न ददमहसे। दुजीवित भनेको अन्यायपूर्वक अधार्मिकपूर्वक जीवन गुजारा आयौँ हामीहरूले, हुन पनि हो। भगवान बुद्धको पालामा जीवन लिएर सेठहरूको छोरा भएर पनि धन सम्पत्तिले पुरा परिपूर्ण भएर पनि कुशल कर्म गर्नको लागि सबै प्रकारको मौका भएर पनि धार्मिक पूर्वले परस्थित परपुरुषलाई गमन गरिकन व्यभिचार गरिकन जीवन गुजारा गरेर आयो। दानहरू पनि दिएनौँ सन्ते, उनीहरू धनाढ्य भएको कारणले गर्दा दान गर्न सक्ने पनि थियौँ रे हामी, तर ये सन्ते न ददमहसे हामीले धन सम्पत्ति हुनाहुँदै पनि दान दिएर आएनौँ। सन्तेषु ददमानेषु दीपं नाकम अटनु। दान ग्रहण गर्ने व्यक्तिहरू पनि थिए, दान गर्ने क्षमता पनि उनीहरूमा थियो। भगवान बुद्धको पाला भएको कारणले गर्दा दान ग्रहण गर्ने व्यक्तिहरू पनि थिए, तर दानसम्म पनि हामीले गरेर ढिप भनेर संसार चक्रमा यात्रा गर्दाखेरि भय अन्त्रेहरूबाट मुक्त हुनको लागि ढिपसम्म पनि हामीले आफ्नो लागि बनाउन सकेनौँ, जसको कारणले गर्दा हामी नर्कमा खसिराख्यौँ भनेर
त्यसो सेट पुत्रले पश्चाताप मानिकन उच्चारण गर्न खोजेको गाथा, तर उच्चारण गर्न सक्यो त भन्दाखेरि सकेन, मात्र डु भन्ने शब्द मात्र उच्चारण गर्न सक्यो। अनि चौथो अन्तिम सेन पुत्रले सो भन्ने शब्द मात्र उच्चारण गर्न सक्यो, जसको अर्थ हुन्छ सोहम ननो इटो गन्त्वा, सोहम ननो इटो गन्त्वा लड्डाना मानसी योनि लड्डाना मानसी। त्यो म यदि केही गरी सोहम नुन इटो गन्त्वा, केही गरी म यो नर्कबाट मुक्त भएर योनि लड्डाना मानसम, मानिसको जीवन यदि मैले फेरि पाउने हो भने त वदन्यो शील सम्पन्नो कामी कुशलं बहु। जुन सत्पुरुषहरू छन्, पण्डित व्यक्तिहरू छन्, उनीहरूको कुरालाई सुनेर म शील सम्पन्न व्यक्तिहरूलाई दान धर्म गर्नेछु, कुशल कर्महरू गर्नेछु। कति गर्नेछु त भन्दाखेरि कामी कुशलं बहु, धेरैभन्दा धेरै कुशल गर्नेछु भनेर उसले विचार गरे। केही गरी म वा हामीहरू यो लोहकुम्भी नर्कबाट वा बाह्य दुर्गतिबाट मुक्त भएर फेरि पहिले पाएको जस्तै मनुष्य जीवनलाई पाउने हो भने त अब चाहिँ हामीले कुशल कर्महरू वा मैले कुशल कर्महरू धेरै गर्नेछु भनेर त्यसरी पश्चाताप मानिकन उच्चारण गर्न खोजेको चौथो गाथा, तर उच्चारण गर्न सक्यो त भन्दाखेरि सकेन, मात्र सो भन्ने शब्द मात्र उच्चारण गर्न सक्यो। यहाँनिर हेर्नुहोस्, अन्तिम गाथामा तपाईँहरूले याद गर्नुभयो होला, जुन व्यक्तिहरू अपाय दुर्गति पतन भइराखेका छन्, अपाय दुःख भोगिराखेका छन्, उनीहरूले कति पश्चाताप गरिराखेका छन् त भन्दाखेरि पहिलाको जन्ममा मनुष्य जीवन पाएर पनि कुशल कर्म गरी नआएको जुन पश्चाताप वा प्रमादी भएर आएको पश्चाताप, गर्न नहुने पाप कर्महरूलाई गरेर आएको पश्चाताप त छँदैछ, गर्नुपर्ने कुशल धर्महरूलाई पुण्य धर्महरूलाई गरी नआएको पश्चाताप पनि त्यहाँ छ, दुवै प्रकारको पश्चाताप। अब बाह्य दुर्गतिमा पतन भइराखेको बेलामा त्यति बेला चाहिँ अब म पुण्य कर्म गर्न चाहन्छु, राम्रो कुरा गर्न चाहन्छु, नराम्रो कुराबाट अलग हुन चाहन्छु भनेर पाउँछ त भन्दाखेरि अब त पाउँदैन। त्यति बेला त मात्र के मात्र हुन्छ, पश्चाताप गरिकन त्यो जीवनमा त्यो अपाय दुर्गतिमा जबसम्म आफ्नो कर्म सकिँदैन, अकुशलको विपाक भोग्ने तबसम्म भोगिराख्नु पर्ने हुन्छ। अपाय दुर्गति नर्कहरूको जीवन त्यस्तो हुन्छ। अघि नै भने जस्तै पटपटी पोलेको त्यो फलामको तरलमा जलिराखेकै किन नहोस्, त्यसो जलिराख्दा पनि उनीहरू मर्छन् त भन्दाखेरि मर्दैनन्। जबसम्म अकुशल कर्मको विपाक सकिँदैन तबसम्म आयु क्षय हुँदैन उनीहरूको। आयु क्षय त्यति बेला हुन्छ जब अकुशलको विपाक भोग्न सकिन्छ। यदि अझै भोग्नुपर्ने कर्म बाँकी छ भने त्यहाँ उनीहरूको आयु क्षय हुँदैन। जतिसुकै दयनीय दुःखहरू भोग्नु परे पनि आयु क्षय हुँदैन, आयु क्षय हुँदैन। अनि त्यति बेला त्यस्तो दुःख सहिरहनु परेको बेलामा पुण्य कर्म गर्छु भनेर पाउँछ त भन्दाखेरि पाउँदैन। हो, ती चारजना सेठ पुत्रहरूले पश्चाताप माने जस्तै हामी पनि अहिले मनुष्य जीवन पाइराखेका हामीहरू
मनुष्य जीवन मात्र हामीले पाएका छैनौँ, बुद्ध शासन पनि हामीले पाइराखेका छौँ, बुद्ध शिक्षा पनि अहिले विद्यमान छ। त्यसो हुँदाखेरि साधारण कुशल कर्महरूदेखि लिएर अति उत्तम अति श्रेष्ठ कुशल कर्महरू गर्ने मौका पनि हामीसँग विद्यमान छैन त भन्दाखेरि अवश्य विद्यमान छ। ठुलो अवसर ठुलो मौका हामीहरूले पाइराखेका छौँ। एक मनुष्य जीवन, अर्को बुद्ध शासन भएको अवस्थामा निर्वाणबाट मुक्त हुन सक्ने बाटोमा हिँड्ने मौका हामीहरूले पाइराखेका छौँ। गएको शनिबार पनि भनेको थिएँ मैले, खन भनेर क्षण अवसर मौका। के अवसर त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गमा हिँडेर निर्वाण विमुख भएर हामी हिँड्ने मौका हामीले पाइराखेका छौँ। निर्वाणको बाटोमा सिधा हिँड्नको लागि हामीले मौका पाइराखेका छौँ। त्यो मौका अरू बेला पाउँदैन, बुद्ध शासन भएको बेलामा मात्रै पाउँछ भनेर पनि मैले चर्चा गरेको थिएँ। त्यो कुरा अझै दोहोऱ्याउँछु। हो त्यो क्षण त्यो अवसर बुद्धोत्पाद नवम खण्ड भन्छ। बुद्ध उत्पन्न भइरहेको वा बुद्ध शासन भइरहेको जुन अवसर छ, मौका छ, क्षण छ, त्यसलाई हामीले घुमाउनु हुँदैन, त्यसलाई हामीले चुकाउनु हुँदैन। यदि चुकायौँ भने अघि नै 4 जना सिंह पुत्रहरू लोहकुम्बीमा गएर पश्चाताप माने जस्तै हामीहरू पनि खनाटिटाही सोचन्थे। जब त्यो अवसर घुम्छ, मौका घुम्छ, क्षण नागेर जान्छ, त्यति बेला हामीहरू पनि पश्चाताप मानेर बस्नुपर्ने हुन्छ भनिकन सम्झी बुझिकन प्रमादी हुनु त अवश्य पनि हुनु हुँदैन। प्रमादी भयो भने यो जीवनमा पनि भएका धन सम्पत्तिहरू स्वास्थ्यदेखि लिएर परिवार इष्टमित्रहरूदेखि लिएर क्षय हुनु, नष्ट हुनु, ध्वस्त हुनु त छँदैछ। यो जीवन पनि जति आयुसम्म बस्नुपर्ने हो त्यो आयुसम्म हामी बस्न सक्दैनौँ। चाँडोभन्दा चाँडो क्षय भएर जान सक्ने हुन्छ। जीवन केही गरी बाँचिरहे पनि त्यो जीवन कष्टमय हुन्छ, दुःखमय हुन्छ, अर्थपूर्ण हुँदैन। अनर्थ हुन्छ भने आउने जीवनहरू अझ योभन्दा पनि 100औं गुणा, 1000औं गुणा, लाखौं गुणा के हुनेछ त भन्दाखेरि अझै कष्टकर दुःखमय हुन्छ। अझ अपाय दुर्गतिमा पतन भयो भने त त्यहाँबाट एकचोटि फेरि टाउको उठाउन पनि गाह्रो हुनेछ भन्ने कुरालाई जानी बुझिकन हामीले प्रमादी भएर बसिराख्नु हुँदैन। आजैबाट भोलिबाट नै हामीले गर्नुपर्ने काम कुराहरू, आचरणहरू जति पनि भगवान् बुद्धका शिक्षाहरू छन् तिनीहरूलाई आफूहरूको बरकतले भ्याएसम्म आचरण अभ्यास गर्ने। त्यसरी नै जति पनि त्याग्नुपर्ने पापहरू छन्, अकुशलहरू छन्, नराम्रो काम कुराहरू छन्, ती काम कुराहरूलाई त्यागिकन, प्रमादी नभइकन, बेहोसी नभइकन, उन्माद नभइकन, विशेष गर्न भन्नुपर्दा एउटै शब्दमा भन्नुपर्दा बेस्मृति नभइकन हामी सबैले धर्म श्रवण गरिराख्नु भएका सबै उपासक उपासिकाहरूले अप्रमादी भएर सम्पादन गर्न सकुन्। यो अप्रमादीले, अप्रमाद धर्मले चाँडोभन्दा चाँडै निर्वाण सम्पत्ति लाभ गर्नको लागि पनि हेतु होस् भन्ने आशिका गर्दै आजको उपदेशलाई टुङ्ग्याउँछु। अब पुण्यानुमोदन गर्नुभन्दा अगाडि गएको हप्ता यस अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा जलपान भोजन सर्वदान गराउने हाम्रा श्रद्धालु दादाहरूको नाम एकचोटि सुनाउँछु। 2078 साल माघ 9 गते आइतबारको दिन जलपान दान ओम प्रकाश र
सुशीला देवी रङ्गटा ललितपुर बखुन्डोलबाट प्राप्त भएको थियो। त्यस्तै भोजनदान दिवंगत आमा र दिदीको पुण्य स्मृतिमा दण्डबहादुर वज्राचार्य लपुगाभा, त्यस्तै सर्वदान ओम प्रकाश र सुशीला देवी रङ्गदान बखुन्डोलबाट प्राप्त भएको थियो। त्यस्तै 10 गते दिवंगत आमा बुवाको पुण्य स्मृतिमा मङ्गललाल उपासक च्यासलबाट प्राप्त भएको थियो भने भोजनदान जन्मदिनको उपलक्ष्यमा लक्ष्मी साक्य चालुबारबाट प्राप्त भएको थियो। 11 गते जलपानदान जन्मदिनको उपलक्ष्यमा रामचन्द्र डुवाल नगदेश। भोजनदान दिवंगत आमा बुवाको पुण्य स्मृतिमा बाबुकाजी डुवाल नगदेश र सर्वदान श्री यान डुवाल नगदेशबाट प्राप्त भएको थियो। 12 गते जलपानदान रेणुका वज्राचार्यको सुस्वास्थ्यको कामना गर्दै अर्नितारा वज्राचार्य गाफहाल। भोजनदान दिवंगत आमा बुवाको पुण्य स्मृतिमा श्रद्धेय धर्मावती गुरुमा धर्मज्योति विहारबाट प्राप्त भएको थियो। त्यस्तै 13 गते जलपानदान दिवंगत रत्नशोभाको पुण्य स्मृतिमा सबिना साके ललितपुरबाट प्राप्त भएको थियो भने भोजनदान जमुना साके ललितपुर जलगाउँबाट प्राप्त भएको थियो। हिजो शुक्रबार 14 गते जलपानदान प्रतिमा वज्राचार्य ललितपुरबाट प्राप्त भएको थियो भने भोजनदान दिवंगत राम गोविन्दको पुण्य स्मृतिमा राजु टङ्गोल नवबहिल ललितपुरबाट प्राप्त भएको थियो भने आज शनिबार बिहान 6 बजे र 8 बजेको जलपानदान श्री कृष्ण महर्जन ललितपुर क्वार्कोबाट प्राप्त भयो भने भोजनदान दिवंगत आमाको आमा हेरा कुमारीको पुण्य स्मृतिमा दान गर्नुभएको छ। उहाँ जलपान भोजन र सर्वदान दान गर्नुहुने श्रद्धालु दादाहरू। त्यस्तै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रमा विभिन्न समयमा विभिन्न तरिकाहरूबाट दान गर्नुहुने उपासक उपासिका दादाहरू सबै सुखी हुन्, निरोगी हुन्, दीर्घायु हुन्, भययात्रीबाट मुक्त हुन्। विशेष गरिकन उहाँहरूले गर्नुभएको पुण्य धर्महरू निर्वाण सम्पत्ति लाभ गर्नको लागि हेतु होस् भनेर आशिका गर्ने हामी सबैले एकचोटि साधु अब सबैले एकैसाथ पुण्यानुमोदन गरौँ। Sarve Sattva